दर्शक महानुभावहरु जानकारीहरु तपाईले विभिन्न माध्यमबाट पाइ नै रहनु भएको छ होला, तर पनि आफुलाई थाहा भएका जानकारीहरु तपाईलाई प्रदान गरेर तपाईलाई सूचना प्रदान गर्नको निमित्त म फेसबुक लाइभमा उपस्थित भएको छु। भर्खरै केही समय अगाडि मात्र नेपाल सरकारले गरेका निर्णयहरु यहाँहरुले जानकारी पाइसक्नु भएको छ होला, जस अनुसार भोलि बिहान 6 बजेबाट लकडाउन एक साताका लागि लकडाउन गरिएको छ। यसको अर्थ लगभग कर्फ्यूको अर्थमा बुझ्न सकिन्छ। यसलाई सामान्य हिसाबले बुझ्नु पर्दाखेरि बुझ्नका लागि यसको शाब्दिक अर्थमा भन्दा पनि यसले के कस्तो हुन्छ, यसबाट के कस्तो प्रभाव पर्छ भन्ने बुझ्नका लागि, जसअनुसार आम नागरिकलाई आवत जावत घरबाट बाहिर निस्किन बन्देज गरिएको छ, तर अत्यावश्यक सेवामा रहेका जस्तै खाद्यान्न, औषधि लगायत अथवा सरकारबाट अनुमति लिएका अथवा सुरक्षा निकायका मानिसहरू अथवा ती सवारी साधनहरूले आवत जावत गर्न पाउँछन् अथवा सरकारसँग अनुमति लिएकाहरूले पाउँछन्। त्यसभन्दा बाहेककाले आवत जावत गर्न पाउँदैनन् र आम सर्वसाधारणमा हिँडडुल गर्न रोक लगाइएको छ। यसलाई लिएर धेरै मानिसहरुमा भागदौडी पनि सुरु भएको छ। अहिले यतिखेर किनमेलहरु गर्ने, स्टक गर्ने कुराहरु भएको छ, तर मलाई विश्वास छ सरकारले आपूर्तिका लागि अथवा खाद्यान्नका लागि मानिसमा धेरै समस्या पर्यो भने त्यसका लागि केही न केही पहल गर्छ भन्ने कुरामा मलाई विश्वास छ र हामी संचारकर्मीहरु पनि लागि पर्ने छौं तपाईहरुका यी सुविधाहरु नकाटिउन अथवा यो अवस्था नआओस् भन्नका लागि। यसर्थमा धेरै एकदमै धेरै हुलदंगा गर्नुपर्ने अवस्था हुँदैन अनुमान गर्न चाहन्छु म, र यसका लागि हामी पक्कै पनि आवाज उठाइ नै रहनेछौँ र तपाईलाई यो पनि जानकारी गराउन जरुरी छ कि कृपया आफ्नै घरभित्र रहनु होला। यो बन्द भएको मौका छोपेर कोही मानिसहरू साथीहरू बीच भेटघाट गर्ने, अन्य नेपाल बन्दहरूमा भएको जस्तो विभिन्न राजनीतिक दलहरूले गरेको बन्द आह्वानहरूमा गएर साथीभाइ बस्ने, जमघट गर्ने, पार्टी गर्ने, जुवा तास खेल्ने, रमाइलो गर्ने, पार्टी गर्ने, यस किसिमको यो बन्द होइन। तपाईँ र अर्को व्यक्ति बीच कुनै पनि सम्पर्क नहोस्, दूरी रहोस् र यो संक्रमण, कोरोना भाइरसको संक्रमण नफैलियोस् भन्नका लागि यो दूरी राख्न एकदमै जरुरी छ। कतिपय देशहरूमा भएका घटनाहरू यस्तै कुरालाई नबुझ्दाखेरि नागरिकले आफ्नो अनुशासनलाई पालना नगर्दा र राज्यले भनेको कुरा नमान्दाखेरि भयावह स्थिति सृजना भएको है। यो कुरा एकदमै ध्यान दिएर सुन्नुहोला र यसलाई मान्नुहोला। आफ्नै घरभित्र बस्नुहोला। एउटै मात्र तपाईलाई, यदि तपाईलाई कसैले सारिदियो र तपाईँ कहीँ गएर तपाईले त्यो संक्रमण ल्याउनु भयो भने मात्र तपाईँ संक्रमित हुने हो। तपाईँ एकदम अलग बस्नुभयो, आफ्नै घरभित्र बस्नुभयो, बाहिर जानु भएन, कुनै काम तपाईको नहुँदा तपाईँ चुपचाप बस्नुभयो भने तपाईलाई सर्दैन। त्यति मात्र उपाय छ र संक्रमित अथवा घुलमा जानु पर्दाखेरि मास्क लगाएर मात्र जाने अथवा अत्यावश्यक एकदमै इमर्जेन्सी हुँदा मात्र तपाईँ जानुभयो भने मात्र बच्न सकिन्छ। यसबाट जान्नुपर्ने कुरा के भने यसै यो लकडाउन भएको होइन, संसारमा भएका अन्य देशहरूको ट्रेन्ड तपाईले हेर्नुपर्छ। सुरुवात कस्तो थियो र कसरी अरु देशहरूलाई हम्मे हम्मे परेको छ सम्झनुहोस्। ती देशहरू जसलाई हम्मे हम्मे परेको छ ती देशहरू आफ्नो स्वास्थ्य अवस्थामा उपकरणका हिसाबले अथवा विभिन्न कारणले ती देशहरू अत्यन्त धेरै सक्षम छन्, तर पनि ती देशहरूलाई आपद विपद परेको छ। हामीले समय पाएका छौं, हाम्रो लागि यो सौभाग्य हो, तर यो समयलाई दुरुपयोग गरेर हुलमुलमा जाने, भागा दौड गर्ने, गाउँकाहरू शहर जाने, शहरकाहरू गाउँ जाने, देश विदेशबाट ठाउँ ठाउँमा जाने, बसमा कहीँ पनि हुल हुज्जत गर्ने, एकअर्काको नजिक समीपमा आउने, यस्तो गर्यौं भने जुन भयावह स्थिति अन्य देशहरूको हामी देखिरहेका छौं त्यो हाम्रो देशमा नआउला भन्न सकिदैन। त्यसकारणले कृपया धैर्य गरौं, जहाँ छौं त्यहीँ बसौं, घरमै बसौं, काम नभएको अवस्थामा कहीँ कतै नजानुस्। यो छुट्टी दिएको होइन, यो रमाइलो गर्नको लागि, मौज मजा गर्नको लागि, साथीलाई फोन गरेर मेरो घरमा आऊ भन्नका लागि अथवा कुनै साथीले फोन गरेमा उसको घरमा जानको लागि होइन। यो कुरा बुझ्न ढिला भयो भने तपाईँ हामीलाई संक्रमण हुन सक्दछ र संक्रमण भइसकेपछि यदि त्यस्तो अवस्था आयो भने हाम्रो मुलुकको स्वास्थ्य अवस्था, अस्पतालहरूको अवस्था तपाईँ हामी सबैलाई थाहै छ। आत्तिनका लागि होइन, सजग हुनको लागि मैले यहाँहरूलाई कुरा जानकारी गराएको छु। एक जिम्मेवार सञ्चारकर्मीको हिसाबले आफूलाई अत्यन्त यो बारेमा जानकारी गराउन उपयुक्त ठानेको छु र म विश्वास गर्न चाहन्छु तपाईले आफ्नै तवरबाट आफ्नै तरिकाले पनि सूचनाहरू प्राप्त गरिरहनु भएको छ होला। म यहाँहरूलाई विनम्रतापूर्वक हात जोडेर अनुरोध गर्न चाहन्छु, कृपया घरभित्र बस्नुहोस्। यो युद्ध भनेको एक्लै बसेर कहीँ कतै नगएर आफूभित्र एउटा घेरा लगाएर बसे मात्र जितिन्छ। केही हप्ताका लागि त्यसरी बस्न सकिन्छ। मान्नुहोस् तपाईँ एउटा त्यस्तो जेलमा पर्नुभयो जहाँ बस्ने, फोन गर्ने, गर्ने इन्टरनेट चलाउने खाना खाने आफ्नै घर भित्र बस्ने सबै सुविधा छ। हो त्यहाँ केही हप्ताका लागि सुविधा सम्पन्न आनन्दको आरामको आफ्नै घर भित्रको जेल भित्र छु भन्ने महसुस गर्दिनु भयो भने साच्चै नै सबैलाई बचाउन तपाई सफल हुनुहुनेछ। यो विनम्रतापूर्वक मैले अनुरोध गरेको छु यहाँहरुलाई र सरकारले पनि लकडाउन यसै पनि गरिसकेको छ र यो अवस्थामा कृपया जति सक्दो एक्लै बसौं, आफै मात्र बसौं, कसैलाई आफ्नो घरमा नबोलाऊं, आफू कसैको घरमा नजाऊं र संक्रमणबाट बचौं र बचाऊं। मेरो विनम्रतापूर्वक यहाँहरुलाई अनुरोध छ नियमित रूपमा साबुन पानीले मिची मिची कम्तीमा पनि 20 सेकेन्ड हात धुन एकदमै जरुरी छ र हाक्सिउँ गर्दा खोक्दाखेरि तपाईले टिश्यु पेपर अथवा रुमालले मुख छोप्नुपर्छ र त्यो रुमाल अथवा टिश्यु पेपर बिर्को भएको डस्टबिनमा तुरुन्तै फाल्नुपर्छ र यदि रुमाल छैन भने तपाईले यसै सिधै हातछिउ गर्नु खोक्नु भन्दा कुइनाले यसरी मुख छोपेर हातछिउ गर्नु भयो भने सुरक्षित रहनुहुन्छ। अन्य तपाईको छेउमा भएका मानिस पनि सुरक्षित हुने एउटा प्रबल सम्भावनाहरु हुन्छ। त्यसकारणले यी सबै कुराहरुलाई मनन गर्दिनु होला र सबैभन्दा महत्त्वपूर्ण कुरा कृपया आफ्नै घरमा बस्नु होला, बाहिर नजानु होला र कसैलाई निमन्त्रणा गर्न अथवा रमाइलो गर्नको निमित्त जमघट नगर्दिनु होला। कृपया यदि मानिदिनु भयो भने संसार यति गाह्रो गरी यो लडाई लडिरहेको छ, यही चीज नमान्नाले यति अनुशासन नहुने हो भने समस्या पर्छ। याद गर्नुहोस् चाइना एकदमै अनुशासित भएर चाइनाले यसका विरुद्ध लड्न सक्यो। यदि मान्नुहोस् चाइनाको सरकार यस मामलामा त्यति स्ट्रिक्ट नभइदिएको भए यहाँहरुलाई थाहा छ जुन किसिमको शासन व्यवस्था छ, जुन किसिमको व्यवस्था चाइनामा छ, त्यहाँको सरकार अथवा जसले त्यहाँ सरकार चलाइरहनु भएको छ उहाँहरूले आफ्नो नागरिकहरूलाई नियम कानुन पालना गराउने जुन किसिमको एउटा स्ट्रिक्ट एउटा व्यवस्था छ त्यो भएका कारण र नागरिकले पनि अनुशासन राज्यले भनेको सरकारले भनेको मानेका कारण त्यो अनुशासन कायम गरेका कारण त्यत्रो ठूलो जनसंख्या भएको देशमा अहिले निर्मूल हुने तहरमा छ र चाइना अहिले संसारलाई मद्दत गर्न सक्ने अवस्थामा पुग्न आँटिरहेको छ, संसारलाई मद्दत गर्न सक्ने हैसियत बनाइरहेको छ। मान्नुहोस् यदि चाइनाको सरकारले पनि वास्ता नगरिदिएको भए अथवा चाइनाका मानिसहरूले पनि दौडादौड गरेर एउटा शहरको मान्छे अर्को शहरमा बसमा ट्रेनमा झुन्डिएर कचाकच गरेर भागाभाग गरेर हिँडिदिएको जमघट गरिदिएको भए कुन अवस्थाको सृजना हुन्थ्यो। सरकारले जबरजस्ती यी कुराहरूलाई लागू गरायो र नागरिकले त्यो अनुशासन भित्र बसे र सरकारले गरेको आग्रहलाई पालना गर्यो। यतिखेर म नेपाल सरकारको साथमा छु। तपाई पनि सरकारले भनेका कुराहरूलाई मान्नुहोस्, नियम पालना गर्नुहोस्। जुन अवस्थाको सृजना भएको छ अहिले त्यसलाई लिएर सरकारले रेस्ट्रिक्ट गरेका नगर्नुहोस् भनेका कुरा नगर्नुहोस्, पालना गर्नुहोस् भनेका कुरा पालना गर्नुहोस्। सबै मिलेर लड्न जरुरी छ। मेरो विनम्रतापूर्वक अनुरोध छ घरमै बसौं, बाहिर नजाऊं, यति भन्न चाहन्छु र भोलि बिहानबाट एक साताका लागि लकडाउन एक प्रकारको कर्फ्यू बुझ्नका लागि, यसलाई कर्फ्यू भनेर बुझे पनि फरक पर्दैन, आवाज जावत बन्द गरिएको छ। कृपया सचेत रहनु होला यही भन्न चाहन्छु र यो सबै चीज हेरिदिनु भएकोमा, शेयर गरिदिनु भएकोमा तपाईहरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्ते। हेलो एभ्रीवन, नमस्ते, इट्स मी प्रदीप। तपाईहरुलाई जानकारी त भइ नै सक्यो होला, प्रेमी 3 को रिलीज डेट हामीले केही समयको लागि पोस्टपोन गरेका छौँ। केही समय भन्दा नि अलि अनिश्चित समय, अलि अनिश्चित छ त्यसको रिलीज अहिलेसम्मको लागि। तपाईहरुलाई अवगतै छ कोरोना भाइरसले गर्दाखेरि जुन हाम्रो जनजीवनमा अप्ठ्यारो परिस्थिति सिर्जना भएको छ त्यही कारण हो प्रेमी 3 सर्नुको। त्यही हो फिल्मलाई तपाईहरुले माया गरि नै राख्नु भएको छ। भोलिको दिनमा रिलीज डेट फिक्स भएपछि नि यतिकै उत्साहित भएर फिल्म हेर्न आउनुहुन्छ होला भन्ने आशा त छँदैछ। अहिले तत्कालीन परिस्थितिमा चाहिँ कोरोना विरुद्ध हामी सबै एकजुट भएर लागौँ, आफूलाई फर्स्ट अफ अल सेनिटेसनमा ध्यान दिउँ, मेन इम्पोर्टेन्ट कुरा चाहिँ आफूलाई जोगाउँ। त्यही हो भिडभाडबाट आफूलाई टाढा राखौँ अहिलेको कन्डिसनमा। त्यही नै हो, छिटै भेट्नेछौँ तपाईहरूलाई होल प्रेमी 3 टिम सहित। थ्याङ्क यू। सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो नमस्कार। म करिश्मा मानन्दर। अहिले विश्वभरि नै महामारीको रूपमा फैलिएको कोभिड-19 अथवा कोरोना भाइरसबाट अपनाउनु पर्ने सचेतनाहरू विभिन्न मिडिया मार्फत आइ नै रहेका छन्। तर म आफूले अपनाएको सचेतनाहरू चाहिँ हजुरहरूलाई सेयर गर्न चाहन्छु। जस्तो कि अहिले म घरभित्रै बसेको छु, यो भन्दा पहिलो दिनहरुमा पनि जस्तो कि यसपालि मैले होली सेलिब्रेसन गरिन किनभने मलाई लाग्यो होलीमा धेरै मानिसहरु जम्मा हुनुहुन्छ त्यसैले यो रोग सर्ने सम्भावना बढी हुन्छ किनकि यो सरुवा रोग हो त्यसैले पनि त्यो मैले यसपालि क्यान्सल गरे र त्यसैको त्यो बेलादेखि नै सचेतना अपनाउँदै आएको छु किनकि त्यो बेला भर्खरै चाइनामा त्यो कोरोना भाइरसले पाइला टेकेको थियो त्यसपछि विश्वका अन्य मुलुकहरुमा यसले फैलिने भनिदै गयो र विशेष गरी यात्रा गर्ने यात्रुहरूले चाहिँ एक ठाउँदेखि अर्को ठाउँसम्म यो संक्रमणलाई चाहिँ लिएर गएको देखियो त्यसैले पनि हामीले विशेष सचेतना अपनाउनु त्यो बेलादेखि पर्थ्यो जस्तो मलाई लाग्थ्यो र अहिले आएर चाहिँ यसले विश्वका विभिन्न मुलुकहरूलाई छोएको छ र यसको सबभन्दा उत्तम उपाय भनेको चाहिँ सचेतना अपनाउने हो जस्तो चाहिँ विभिन्न मिडियामा आइ नै रहेका छन् कि हाच्छिउ गर्दाखेरि मुख छोप्ने न्यापकिन जुन प्रयोग गर्नुभएको छ त्यो फ्याल्ने हाच्छिउ गर्दाखेरि सिधै नगरेर साइडबाट यसरी हाच्छिउ गर्ने र कुनै पनि चीज छुनुभन्दा पहिला र छोइसके पछाडि हातहरू साबुन पानीले कमसेकम 20 सेकेन्ड मिचिमिची धुने र यदि कुनै ठाउँमा छोएको छ भने त्यसले आफ्नो फेसको मुखको अथवा आँखाको अथवा कुनै पनि भागमा चाहिँ तुरुन्त नछोइहाल्ने हात धोएर मात्रै छुने जस्ता विभिन्न प्रकारका चाहिँ सावधानीहरू अपनाउनुपर्छ र विशेष गरिकन कोही मानिसलाई कोल्ड लागेको छ खोकी ज्वरो रुगा लागेको छ भने ती मानिसहरूसँग दूरी राख्ने र अहिले त सम्भव भएसम्म चाहिँ सकेसम्म होलमोल भएको ठाउँमा नजाने र घरबाट बाहिर ननिस्किने नै गर्नु राम्रो हुन्छ होला किनभने चाइनाको पनि एउटा एक्जाम्पल हामी लिन सक्छौँ चाइनामा चाहिँ नि उहाँहरूले सबैलाई क्वारेन्टाइनमा राख्नुभएको थियो र सकेसम्म घरबाट बाहिर ननिस्किने उपाय नै अप्नाउनु भएको थियो र अहिले धेरै जस्तो कन्ट्रोल भएर गएको छ भनेर हामी विभिन्न न्युजमा सुन्न पाउँछौँ र अर्को एउटा थप कुरा चाहिँ म यहाँहरूलाई के पनि भन्न चाहन्छु भने जस्तो चाहिँ हामी अहिले घरमा बस्दाखेरि विभिन्न मिडिया प्रयोग गर्छौँ हैन विभिन्न प्रकारको न्युजहरु हेर्ने गर्छौँ चाहिँ आफ्नो विभिन्न सामाजिक सञ्जाल मार्फत तर सबैले सही चाहिँ न्युज दिइरहेको हुन्छ जस्तो लाग्दैन कतिपय भ्रम पनि फैलाइरहेको हुन्छ ती भ्रममा नपरौँ किनभने हामीलाई थाहा भइसक्यो कि यसको सबैभन्दा मुख्य उपाय भनेको नै सावधानी अपनाउनु हो त्यसैले त्यस्ता भ्रममा नपरौँ र घरमा बस्दाखेरि राम्रा किताब पढौँ मेडिटेसन योगा गरौँ हैन र आफूलाई एकदम सकारात्मक राख्ने प्रयास गरौँ यो सुझाव दिन चाहन्छु किनभने आज अहिले त यो फर्स्ट विक जस्तो हो हामीले यसरी सावधानी अपनाइरहेको तर सेकेन्ड अर्को थर्ड विक पनि हुन सक्छ त्यो अवधिमा चाहिँ नि आफ्नो मानसिकतालाई पनि एकदमै स्थिर राख्नलाई यी प्रकारका कुराहरू सकारात्मक कुराहरू चाहिँ आफूमाथि चाहिँ अप्लाई गर्नलाई र अपनाउनलाई यहाँहरूलाई आग्रह गर्न चाहन्छु। हस्, नमस्कार।